एमसीसी सम्झौता पारित गर्ने तयारी गर्दैछन्। नेपाली कांग्रेसको ललिपपमा एमाले फस्नु हुँदैन। एमसीसी सम्झौता पारित गर्न खोज्ने नेताहरू अफगानिस्तानका राष्ट्रपति जस्तै देश छोडेर भाग्नुपर्ने दिन टाढा नहुने जनताको गुनासो छ। यसकारण अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित एमसीसी सम्झौता खारेज गर्न गराउन नेपाली जनता र देशको पक्षमा उभिन सम्पूर्ण मान्यज्यूहरूमा सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्दछु। एमसीसी को सम्झौताले हाम्रो अर्थमन्त्रीलाई सजिलो बनाउँदैन, गाह्रो बनाउँछ। हामी नेपाली जनतासँग भएको कर उठाउनु पर्यो र एमसीसी जस्तो देशघाती सम्झौताको शान्तिपूर्ण विरोध गर्नेलाई गृह प्रशासनले लाठी प्रहार गर्न मिल्दैन र त्यसको छानबिन गरेर सदनलाई जानकारी दिनु पर्यो। यो तस्बिर हेर्नु होला, यसमा शान्तिपूर्ण निहत्था जनता झण्डा बोकेर जुलुस जाने लाई यसरी लाठी प्रहार भएको छ। सभामुख महोदय, विषयमा आउनु, समय सकियो। समय बाँकी छ सभामुख महोदय, बाँकी छैन। सभामुख महोदयले मलाई समय तोक्नु भएको छैन सभामुख महोदय। त्यसकारण हजुर अगाडि सभामुख महोदयले समय तोक्नु भएको छैन। त्यसकारण सभामुख महोदय यसरी गृह प्रशासनले शान्तिपूर्ण जुलुसमाथि लाठी प्रहार गरेर घाइते भएका मान्छेको उपचारको बारे केही सोचेको छैन। आज दर्जनौं युवा र विद्यार्थीहरू घाइते भएका छन् र हामीले शान्तिपूर्ण जुलुस गर्न नपाउने भए के राणा शासन हो के फेरि पञ्चायत हो? त्यसो भए सरकारमा मान्य सदस्यहरू, तपाईहरुले उठाएका प्रश्नको उत्तर पनि मैले दिइसकेको छु र यस विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। त्यसकारण यो पहिले उठिसकेको विषयहरूमा फेरि उठाउनु वाञ्छनीय हुँदैन। त्यसकारण आजको बैठक सञ्चालन गर्न सहयोग गर्नुस्, किनभने जनताका जल्दाबल्दा सवालहरूमा चाहिँ मान्य सदस्यहरूले बोल्न खोज्नु भएको छ। बाढी पहिरोको विषयमा बोल्न खोज्नु भएको छ। अहिले विभिन्न जनताका समस्याको बारेमा बोल्न खोज्नु भएको छ। यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्थामा जनताका आवाज मुखरित गर्नुपर्ने छ। तपाईहरुले उठाएका कुराहरूको बारेमा मैले जवाफ दिइसकेको छु। त्यसकारण म मान्य सदस्यहरूलाई आग्रह गर्दछु कि बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्। जलवायु परिवर्तनका कारणले देशमा भयानक बाढी पहिरो आएको छ। जनताका समस्याहरू
उठाउनका लागि अन्य मान्य सदस्यहरूले मलाई बार अनुरोध गर्नुभएको छ। त्यसकारण म तपाईहरुलाई अनुरोध गर्दछु कि बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, यस बैठकमा उठाइएका विषयहरूका सम्बन्धमा नेपालको संविधानको धारा 105 अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा स्मरण गराउन चाहन्छु। माननीय सदस्यहरू, हामी आफैले बनाएको प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 खण्ड ग, ख, ग र घ का प्रावधानहरूको कार्यान्वयन समेत गर्ने दायित्व हामी सबैमा रहेको बेहोरा समेत अनुरोध गर्दछु।
मान्य सदस्यहरू, तपाईहरूले वाक स्वतन्त्रताको कुरा गर्नुभएको छ, मलाई त्यो ठिक लागेको छ। त्यसकारण अरू मान्य सदस्यहरूलाई बोल्ने मौका दिनका लागि, बैठक सञ्चालनका लागि, सहज वातावरण बनाउनका लागि तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँहरूले नै भन्नुभएको छ यो बोल्ने स्वतन्त्रताको सम्मान गरेर, त्यसकारण म त्यो कुरालाई सम्मान गर्छु। अरू मान्य सदस्यहरूले पनि देशका जल्दा बल्दा समस्याको बारेमा बोल्न चाहनु भएको छ। त्यसकारण तपाईँहरूले चाहिँ यो बैठकलाई सहज ढङ्गले चाहिँ चल्न दिएर देशका राष्ट्रका जल्दा बल्दा समस्याहरू, बाढी पहिरोको समस्याहरू, हत्याका समस्याहरू, सीमा सम्बन्धी समस्याहरू, अन्य अनेकन धेरै महत्त्वपूर्ण समस्याहरू छन्। त्यसकारण छलफल गरेर आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्नका लागि तपाईँहरूले यो बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्। मान्य सदस्यहरू, पर्याप्त ध्यान आकर्षण भइसकेको छ। अब बैठक सञ्चालन गर्ने सहज वातावरण बनाउन म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रका सामु धेरै महत्त्वपूर्ण समस्याहरू, धेरै गम्भीर समस्याहरू र धेरै छलफल गर्नुपर्ने विषयहरू भएको हुनाले यो अवरुद्ध गरेर मलाई लाग्छ कसैलाई फाइदा छैन। यो सदनलाई सुचारू रूपमा सञ्चालन गर्नका लागि जिम्मेवार प्रतिपक्षको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईहरुलाई लामो अनुभव छ संसदीय अभ्यासको, त्यो अभ्यासको स्मरण गर्दै यो बैठक सञ्चालन गर्न तपाईहरुलाई म हार्दिक अनुरोध गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट आर्थिक अध्यादेश 2078 लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। मान्य सदस्यलाई आफ्नै स्थानबाट वक्तव्य दिन अनुरोध गर्दछु। समय 3 मिनेट। सम्मान्य सभामुख महोदय, अध्यादेशबारे बोल्ने क्रममा म केही राख्न चाहन्छु। अमेरिकी साम्राज्यवादले संसारलाई दुःख दिने कुरा संसारका सबै जनतालाई थाहा भइसकेको विषय हो। यो यथार्थ नेपाली जनताले पनि बुझिसकेका छन्। यो संघीय संसदका सबै मान्यहरू अब दुविधामा पर्नु आवश्यक छैन। बुढो बाघले शिकार गर्न नसकेपछि चुरा देखाउने र शिकार गर्ने र झम्टने कथा हामी सबैलाई थाहा छ। विष भनी थाहा पाइकन खाए के हुन्छ? एमसीसी त्यही हो। अमेरिकी अधिकारीहरूले सही थरी कुरा गर्दैछन्, हामी उनीहरूको सही थरी कुरामा फस्नुहुन्न। एमसीसी संविधानभन्दा माथि होइन भन्दै तल राख्ने अमेरिकी साम्राज्यवादको चाल हो। सभामुख महोदय, शान्तिपूर्ण भेला प्रदर्शनमा सहभागी हुन पाउने जनताको संवैधानिक अधिकार हो। देशघाती एमसीसी सम्झौता खारेज गराउन भदौ 21 गते शान्तिपूर्ण प्रदर्शन र भेलामा सहभागी नेपाल मजदुर किसान पार्टीका जनवर्गीय संगठन, नेपाल क्रान्तिकारी युवा संघ र नेपाल क्रान्तिकारी विद्यार्थी संघका कार्यकर्ताहरूमाथि गृह प्रशासनले लाठी प्रहार गरी निर्मम दमन गर्यो। त्यो दमनमा युवा कार्यकर्ता कृष्ण प्रसाद दुमरोको टाउकोमा गम्भीर चोट लाग्यो। गृह प्रशासनको लाठी प्रहारबाट प्रदर्शनमा सहभागी लक्ष्मी प्रसाद यौमिका, कृष्ण प्रसाद कोजु, रामेश्वर राणा मगर, दिनेश विक, श्याम बासुकला, जगतराम धुक्वा, रेनी ट्वायना, बुद्ध लामा लगायत दर्जनौं कार्यकर्तालाई चोट लाग्यो। प्रधानमन्त्री देउबाजी र गृहमन्त्री खानजीले अमेरिकी सरकारलाई खुसी पार्न शान्तिपूर्ण भेला तथा प्रदर्शनमाथि निर्मम दमन गराएकोमा नेपाली जनता विरोध गर्दैछन्। शान्तिपूर्ण भेला तथा प्रदर्शन गर्ने जनताको संवैधानिक अधिकार हनन नगर्न यो गरिमामय सदन मार्फत हामी प्रधानमन्त्री देउबाजी र गृहमन्त्री खानजीलाई खबरदारी गराउन चाहन्छौँ। अमेरिकामा गोरा प्रहरीले कालो वर्णका जर्ज फ्लोइडको घाँटी थिचेर हत्या गरेपछि व्हाइट हाउस अगाडि पुगेका जनआक्रोशदेखि तर्सेका तत्कालीन राष्ट्रपति ट्रम्प बङ्करमा लुक्न गएका थिए। दक्षिण भारत पुगेका हरेक पल्ट भारतका प्रधानमन्त्री मोदीलाई कालो झण्डासहित विरोध हुन्छ। शान्तिपूर्ण विरोध प्रदर्शनलाई दबाएकी भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई नाकैमा थप्पड हानिएको थियो। एमसीसी सम्झौताको विरोधमा हामीले गत वर्ष नै काठमाडौँ स्थित अमेरिकी राजदूतावासमा अगाडि शान्तिपूर्ण प्रदर्शन र राजदूतावास मार्फत तत्कालीन राष्ट्रपति ट्रम्पलाई विरोध पत्र पठाएका थियौँ। एमसीसी सम्झौताको विरोधमा सडकमा शान्तिपूर्ण विरोध प्रदर्शन गर्न नपाउने भए नेपाली कांग्रेसको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गर्ने हो। अमेरिकी नियोग एमसीसीका अध्यक्ष एमसीसीका उपाध्यक्ष फातिमा सुमार शासक दलका नेताहरूलाई एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन दबाब दिन काठमाडौँ आएकी थिइन्। प्रधानमन्त्री देउबाजीले पूर्ववर्ती ओली सरकारको अध्यादेश बजेटलाई जस्ताको तस्तै पारित गरेर एमाले सहितको सहभागितामा एमसीसी सम्झौता पारित गर्ने तयारी गर्दैछन्। नेपाली कांग्रेसको ललिपपमा एमाले फस्नु हुँदैन।
एमसीसी सम्झौता पारित गर्न खोज्ने नेताहरू अफगानिस्तानका राष्ट्रपति जस्तै देश छोडेर भाग्नुपर्ने दिन टाढा नहुने जनताको गुनासो छ। यसकारण अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित एमसीसी सम्झौता खारेज गराउन नेपाली जनता र देशको पक्षमा उभिन सम्पूर्ण मान्यज्यूहरूमा सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्दछु। सभामुख महोदय, प्रमुख प्रतिपक्षले यसरी अवरोध गरिरहँदा मैले आफ्नो अस्वीकारको प्रस्ताव सदन समक्ष पेश गर्नलाई अप्ठ्यारो महसुस गरेको छु। त्यसकारण सभामुख महोदयसँग म आग्रह गर्न चाहन्छु, प्रमुख प्रतिपक्षको मागलाई सम्बोधन गरेर यो सभालाई अगाडि बढाउन हार्दिक आग्रह गर्दछु र मैले आफ्नो अस्वीकारको प्रस्ताव यहाँ पेश नगर्ने जानकारी गराउन चाहन्छु। धन्यवाद। अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई अध्यादेश माननीय श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिनु भएकोले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरिरहनु परेन। मान्य सदस्यहरू, माननीय प्रेम सुवालले पेश गर्नुभएको आर्थिक अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिनुभएकोले मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदयको अनुमतिले आर्थिक अध्यादेश 78लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। अब त सरै हो नि। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट राष्ट्र ऋण उठाउने अध्यादेश 2078लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। सभामुख महोदय, मैले अघिल्लो प्रस्तावलाई पेशै गरेको छैन, मैले फिर्ता लिएको होइन। सभामुख महोदय, मैले चाहिँ वातावरण तयार गरी पाऊँ भनेर सभामुख महोदयसँग आग्रह गरेको थिएँ। त्यसकारण मेरो त्यो प्रस्ताव पेश गर्न पाउनुपर्छ सभामुख महोदय। किन भन्दाखेरि मैले अस्वीकारलाई पेश गर्नलाई वातावरण तयार गरी पाऊँ भनेर आग्रह गरेको थिएँ। मैले त्यो अस्वीकार पेश गर्नै नपाइकन त्यो प्रस्तावलाई अगाडि बढाउनु मेरो विचारमा यो संसदीय मर्यादा र संसदीय नियमावलीभित्र पर्दैन। सभामुख महोदय, मैले त्यो अस्वीकार प्रस्तावलाई पेश नगर्ने भनेर भनेको होइन, वातावरण तयार गरी पाऊँ भनेर आग्रह गरेको थिएँ। सभामुख महोदय, एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले सम्झौताको आधार तयार गर्नुभयो। त्यसपछिका प्रधानमन्त्रीहरूले अगाडि बढाउनुभयो। अमेरिकी रक्षा विभागको हिन्द प्रशान्त अवधारणा र हिन्द प्रशान्त रणनीतिक प्रतिवेदनमा एमसीसी सैन्य गठबन्धन भएको र हिन्द प्रशान्त क्षेत्रका देशहरूमा
एमसीसी मार्फत आर्थिक सहयोग हुने र एसियामा यसको मुख्य साझेदार भारत हुने उल्लेख छ। यसलाई तत्कालीन अमेरिकी राष्ट्रपति ट्रम्प, विदेश सहायक मन्त्री जोसेफ एच फिल्टर, विदेश राज्य मन्त्री एलिस जी वेल्स, तत्कालीन विदेश मन्त्री पम्पे, हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैन्य कमान्डर फिलिप डेभिडसन, अमेरिकी विदेश सहायक राज्य मन्त्री डेभिड जे रेन्ज, अमेरिकी राजदूत ऱ्यान्डी बेरीले स्वीकार गर्नुभएको हो। सम्झौताले एसियामा युद्ध थोप्नेछ। एमसीसी सम्झौताले एसियामा युद्ध थोप्नेछ भने विश्वमै अशान्ति मचाउनेछ। अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउनेछ। सभामुख महोदय, एमसीसी सम्झौता सैन्य गठबन्धन नभएको अमेरिकी अधिकारीहरूको दाबी बाघले शाकाहारी दाबी गरे जस्तै हो। मिति नागेको खाद्यान्न अर्थात् विषालु भइसकेको खाद्यान्नमा रिलेबलिङ गर्नु जस्तै हो। नेपाल सरकारले गठन गरेको एमसिए कार्यालयमा जलविद्युत माफिया र अमेरिकी साम्राज्यवादका दलालहरू नियुक्ति गरिएको दूधको साँची बिरालो जस्तै हो। अहिले हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यहाँका 90 ठाउँमा अमेरिका संलग्न भएको संयुक्त युद्ध अभ्यास भइरहेको छ। संसारको 70 भन्दा बढी देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य अखडा छन्। दक्षिण कोरिया, जापान, इराक, लिबिया, सिङ्गापुर, कतार, फिलिपिन्स, साउदी अरबदेखि भारतको विशाखापत्तनमसम्म अमेरिकी सैन्य अखडा विस्तार गरिएको छ। एमसीसी सम्झौता संसदबाट अनुमोदन गरिएपछि नेपालमा पनि अमेरिकी सैन्य अखडा राखिनेछ र नेपाल अमेरिकाको 9 उपनिवेश हुनेछ। सभामुख महोदय, आर्थिक सहयोग र शान्तिको नाउँमा अमेरिका जहाँ जहाँ पुग्यो ती देशहरू ध्वस्त भएको पछिल्लो उदाहरण अफगानिस्तान हो। यसकारण म फेरि पनि सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु, यो प्रतिनिधि सभामा मेरो अध्यादेशमा अस्वीकार गर्ने सूचनालाई वातावरण तयार गरेर रोस्तमबाटै वाचन गर्ने व्यवस्थाको लागि म फेरि आग्रह गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य, प्रतिनिधि सभा नियमावली 2075 को नियम 95 को उपनियम 4 बमोजिम उक्त अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता भएको मानिने व्यवस्था जानकारी गराउँछु। अब मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मानित सभामुख महोदय, मान्य सदस्यले आफ्नो भनाइहरू राख्नु भएको छ, त्यसप्रति मेरो ध्यान आकर्षण भएको छ र मान्य सदस्यलाई आफ्नो भनाइप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, यो छलफल यही समाप्त हुन्छ। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको राष्ट्र ऋण उठाउने अध्यादेश 2078 लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, यो प्रस्तावलाई रोस्तमबाटै वाचन गर्ने र पेश गर्ने यो अस्वीकारको प्रस्तावलाई त्यो वातावरण तयार गर्नको लागि म फेरि आग्रह गर्न चाहन्छु। धन्यवाद। फिर्ता लिनुभयो कि भएन प्रश्न भनिदिनु पर्यो मान्य सदस्यले। सभामुख महोदय, मैले स्पष्टसँगै भनेको रोस्तमबाटै यसलाई वाचन गरेर प्रस्तुत गर्ने
व्यवस्था हुनको लागि म फेरि आग्रह गर्न चाहन्छु। धन्यवाद। मैले यथास्थानबाट प्रस्तुत गर्ने कुरा भनिसकेको हुनाले त्यहीँबाट प्रस्तुत गर्नुहोस्। माइक सभामुख महोदय, प्रमुख प्रतिपक्षले मैले बोल्नेको अब आवाजै प्रश्न नहुने गरी नारा लगाइराखेको अवस्थामा मैले कसरी प्रस्तुत गर्ने? त्यसैले रोस्तमबाटै यो वाचन गर्ने व्यवस्था, प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था गर्नको लागि म फेरि सभामुख महोदयसँग ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँलाई आग्रह गर्छु, मैले रुलिङ गरिसकेको छु, तपाईँ त्यहीँबाट आफ्नो भनाइ राख्नुहोस्। अब यही बात राख्नलाई यहाँ प्रमुख प्रतिपक्षको नारा छ, अब कसरी स्पष्टै हुँदैन मैले बोलेको कुरा। त्यसैले यति कुरा मैले भने, अब सवाल जवाफ भन्दा नि तपाईँको यसलाई म फेरि आग्रह गर्न चाहन्छु सभामुख महोदय, रोस्तमबाटै यो अस्वीकारको प्रस्ताव राख्ने व्यवस्थाको लागि फेरि आग्रह गर्न चाहन्छु। तपाईँले त्यहीँबाट राख्नु होला। होइन, रोस्तमबाटै राख्ने व्यवस्थाको लागि आग्रह गर्न चाहन्छु। मान्य सदस्यहरू, मान्य प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले राष्ट्र ऋण उठाउने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको राष्ट्र ऋण उठाउने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य प्रेम सुवालले पेश गर्नुभएको राष्ट्र ऋण उठाउने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई राष्ट्र ऋण उठाउने अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले राष्ट्र ऋण उठाउने अध्यादेश 2078लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यही समाप्त हुन्छ। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट विनियोजन अध्यादेश 2078लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको व्यवहार जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको ब्यौरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। यथास्थानबाट वक्तव्य दिन आग्रह गर्दछु। सभामुख महोदय, अब प्रमुख प्रतिपक्षले नारा लगाएको बेलामा वाचन चाहिँ त्यही रोस्तमबाट गर्न पाए हुने थियो। अब यो अस्वीकारको प्रस्तावलाई औपचारिक ढङ्गले प्रस्तुत गर्नुभन्दा अगाडि अर्थमन्त्रीज्यूले अस्ति 37 लाख सेयर कारोबार गर्ने मान्छे रहेछ, 100 जनाले मात्र फाइदा उठाउने भनेर बोल्नुभयो। पछि
सेयर कारोबारमा मूल्य घट्यो भनेर समाचार आयो अनि अर्थमन्त्रीज्यूले राष्ट्र बैङ्कको गभर्नरलाई फोन गर्नुभयो, फेरि सेयरको मूल्य बढ्यो भनेर आयो। यो सेयरको मूल्य बढाउने के अर्थमन्त्रीज्यूको फोनले सेयरको मूल्य बढ्छ? कसको स्वार्थको निम्ति अर्थमन्त्रीज्यूले फोन गर्नुभयो? उहाँले अगाडि भन्नुभयो 100 जनाले मात्र फाइदा लिएको सेयर कारोबारमा भनेर बोल्नुभयो। पछि 37 लाखलाई नोक्सान पर्ने गरी उहाँले गभर्नरलाई फोन गर्नुभयो र त्यसपछि सेयरलाई माथि उठाइदिनु भयो। कसको स्वार्थको निम्ति? त्यो के दैनिक सीतामोल नपाएका मजदुर किसानले सेयर किनेको त्यो मूल्य बढाउनु भयो हो उहाँले? त्यसकारण सभामुख महोदय, यो आर्थिक घोटाला भएको विषयमा सरकारको अर्थमन्त्रीले स्पष्टसँग यो सदनमा जानकारी दिनु पर्यो सभामुख महोदय। र साथसाथै नेपालकै धनी मानिसको आर्थिक सेयर कारोबारमा धेरै हुने र कतिको सम्पत्ति कति बढ्यो भनेर सार्वजनिकै नहुने र यसलाई कहिले टुङ्गोमा पुर्याउने सभामुख महोदय? र मणिपाल कलेज सरकारी अस्पतालमा बनेको हो, त्यो कलेज चाहिँ अहिले बिक्री भयो, सरकारी जग्गा बिक्री भयो भनेर आयो। सरकारी जग्गा बिक्री गर्न पाउँछ सरकारले? जनताको सम्पत्ति सरकारले बिक्री गर्न पाउँछ सभामुख महोदय? र सार्वजनिक संस्थानहरू निजीकरण गरियो र जग्गा बेचेर खाए कतिले, र यसमा कुन कुन मन्त्री र अधिकारीहरू संलग्न छन् ती सबैलाई छानबिन गरेर सजाय कहिले हुने हो सभामुख महोदय? र यो एमसीसी को 50 करोड रुपियाँ त चाहिँदैन भ्रष्टाचारलाई रोक्ने हो भने। र यहाँ दफा 6.3 मा स्पष्टसँग लेखिएको छ, 6.3 को ख मा कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाँझिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ। हाम्रो अरू सम्झौता भन्दा यही सम्झौता लागू हुनेछ भनेर लेखिएको छ। र साथसाथै अन्तर्राष्ट्रिय सम्झौतामा 6.4 मा लागू हुने कानुन प्रस्तुत सम्झौतामा एक अन्तर्राष्ट्रिय सम्झौता हो र सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन् भनेर हाम्रो संविधान भन्दा पनि अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त लागू हुने भनेर एमसीसी सम्झौतामा लेखिएको छ। यस्तो देशघाती सम्झौतालाई अहिले पास गराउनको निम्ति अमेरिकी अधिकारीहरूले शासक दलका नेताहरूलाई भेटेर दबाब दिएको भनेर बाहिर आएको छ। त्यसकारण हामी यो संसदका मान्यज्यूहरू सबै सचेत हुनु पर्यो कि यो देशघाती सम्झौतालाई कसैको दबाबमा पास गर्नुहुन्न। र अहिले चर्चा चलिरहेकै बेला अमेरिकी अधिकारीहरू किन यो हाम्रो नेपालमा भ्रमण गरेर शासक दलका नेताहरूलाई दबाब दिन आएका हुन्? यस विषयमा सरकारले स्पष्ट पार्नु पर्यो र एमसीसी सम्झौता देशघाती भएकोले यो अमेरिकी सैन्य गठबन्धन नै भएकोले यसलाई खारेज गर्नु आवश्यक छ सभामुख महोदय। र साथसाथै शान्तिपूर्ण जुलुसमा भाग लिँदाखेरि यसरी गृह प्रशासनको प्रहरीले टाउको फोडेको थियो हाम्रो युवा कार्यकर्ताको। यसरी शान्तिपूर्ण जुलुस गर्न पाउने संवैधानिक अधिकार हो, टाउको फोड्न पाउँछ? कसको सदस्यहरू विषयमा आउनुस्, विषय हो। एमसीसी को सम्झौताले हाम्रो अर्थमन्त्रीलाई सजिलो बनाउँदैन, गाह्रो बनाउँछ। हामी नेपाली जनतासँग भएको कर उठाउनु पर्यो र एमसीसी जस्तो देशघाती सम्झौताको शान्तिपूर्ण विरोध गर्नेलाई गृह प्रशासनले लाठी प्रहार गर्न मिल्दैन र त्यसको छानबिन गरेर सदनलाई जानकारी दिनु पर्यो। यो तस्बिर हेर्नु होला, यसमा शान्तिपूर्ण निहत्था जनता झन्डा बोकेर जुलुस जानेलाई यसरी लाठी प्रहार भएको छ सभामुख महोदय। विषयमा आउनु, समय सकियो। समय बाँकी छ सभामुख महोदय, बाँकी छैन। सभामुख महोदयले मलाई समय तोक्नु भएको छैन सभामुख महोदय। त्यसकारण हजुर अगाडि सभामुख महोदयले समय तोक्नु भएको छैन। त्यसकारण सभामुख महोदय यसरी गृह प्रशासनले शान्तिपूर्ण जुलुसमाथि लाठी प्रहार गरेर घाइते भएका मान्छेको उपचारको बारे केही सोचेको छैन। आज दर्जनौं युवा र विद्यार्थीहरू घाइते भएका छन् र हामीले शान्तिपूर्ण जुलुस गर्न नपाउने भए के राणा शासन हो के फेरि पञ्चायत हो? त्यसो भए सरकारमा
अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्यजीले विनियोजन विधेयकको बारेमा उठाउनुभएका विषयहरू सन्दर्भमा लगायतका केही विषयहरू उठाउनु भएको छ, जसको बारेमा म संक्षिप्तमा आफ्नो स्पष्टीकरण राख्न चाहन्छु। मुख्य गरी सार्वजनिक संस्थाहरूलाई निजीकरण गर्ने सन्दर्भमा उहाँले राख्नुभएको विषयमा सरकारले सार्वजनिक संस्थानलाई निजीकरण गर्न गइरहेको छैन, बरु सार्वजनिक संस्थाहरूलाई व्यवस्थित गर्ने, त्यसलाई सञ्चालन गर्ने, त्यसको व्यवस्था पक्षहरूलाई सुधार गर्ने, त्यसको पुँजी वृद्धि गर्ने लगायतका कामहरूमा सरकारको ध्यान गएको कुरा म स्पष्ट गर्न चाहन्छु। र सँगसँगै माननीय सदस्यले भन्नुभएको एउटा विषय पुँजी बजारको सन्दर्भमा छ। गभर्नरलाई मूल्य बढाउने घटाउने भनेर अर्थमन्त्री भनेको कुरा त्यो समाचारमा कतै आएको होला, यो सत्य कुरा नभएको पनि म स्पष्ट गर्न चाहन्छु। आन्तरिक रूपमा भएका घोटालाहरूको सन्दर्भमा सरकारकै तर्फबाट क्याबिनेटबाट नै समिति बनेर उच्च अदालतको न्यायाधीशको नेतृत्वमा छानबिन चलिरहेको कुरा पनि म माननीय सदस्यलाई जानकारी गराउन चाहन्छु र माननीय सदस्यले उठाएका यिनै विषयहरूको जवाबसहित बिदा हुन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब माननीय श्री प्रेम सुवालले पेश गर्नुभएको विनियोजन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, मैले पेशै गर्न पाएन, फिर्ता लिने त सवालै भएन। सभामुख महोदय, मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले विनियोजन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको विनियोजन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य प्रेम सुवालले पेश गर्नुभएको विनियोजन अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य अर्थमन्त्री श्री जनार्दन शर्मालाई विनियोजन अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले विनियोजन अध्यादेश 2078लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।